हाय अनि नमस्ते भुटनिस नेपाल इन युएसए हाम्रो च्यानलमा आज हाम्रो बिचमा दुईजना पाहुनाहरू हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न के हो? मेरो नाम सुखबहादुर तामाङ हो। सुखबहादुर तामाङ, तपाईँको नाम? डम्बर सिंह मगर। आज कति वर्ष पछाडि तपाईँहरूको भेटघाट भयो यहाँनिर? 10 वर्ष 11 वर्ष भइसक्यो 11 वर्ष पछाडि 12 वर्ष भनेपछि तपाईँको अहिले बसोबासो कहाँ छ भनिदिनुहोस् न? हेरिसबर्ग्स, पेन्सिल्भेनियामा नि। भनेपछि तपाईँको एक्रोनो हाईमा होइन, कसरी सम्पर्क यसरी अब नेपाल छोड्नु भयो, नेपाल छोडेर आएर यसरी फोन सम्पर्क कसरी भयो तपाईँहरूको? यत्रो 10 वर्ष पछाडि भेट भइरहेको छ, कसरी भयो तपाईँहरूको भेट? उहाँहरूको घरमा अस्ति म पनि पुगेको थिएँ हो। ए, भनेपछि तपाईँहरू सोध्दै यहाँ राईकोपा छ कि? हजुर, राईकोपा घरमा हामी एउटै सेक्टर बसेको नि त। हजुर, राईकोपा पनि, अनि ऊ राईकोपाको घर खोज्दा खोज्दा आएको रहेछ, अनि त्यहाँदेखि यता भेट भयो भने बेलामा। ए हजुर हजुर, तपाईँ कति वर्ष हुनुभयो तपाईँ चाहिँ? म त 64 64 नि। अनि तपाईँ कति वर्षको हुनुभयो? 65 66 68 नि। भुटान कुन ठाउँमा बसोबास गर्नुभयो तपाईँ? भुटान चाहिँ मेरो दानाबारी ब्लक। दानाबारी ब्लक, ए यता बाजे कता हुनुहुन्थ्यो भुटान? मेरो चाङखा। चाङखा, चाङखा दागाना। चाङखा दागाना, मेरो जन्म थला चाहिँ उहाँ दागा पेला गोसी हो। ए हजुर हजुर, भनेपछि बाजेको भुटानमा, बाजेको जग्गा जमिनमा चाहिँ के फल्थ्यो? त्यहाँ धान मकै यस्तै फल्थ्यो, धान मकै बोडी, धान मकै बोडी, यो के अरे गुवा एप्पल अङ्गुरहरू हुन्थ्यो त्यहाँ? त हुन्थेन, हाम्रो ठुलो त हुन्थेन नि। ए तपाईँ बसेको ठाउँ भुटानमा के फल्थ्यो? हाम्रो गुवाहरू फल्थ्यो, अनि के अरे पानहरू, यसो त्यो पान रोपेर चाहिँ आउँथ्यो, त्यही के अरे त्यो गुवाको रुखमा लाँदैन पानको पत्ता हो, त्यो पनि हुन्थ्यो। के कुरो चाहिँ मरिच पनि लाँदा हुन्छ अरे भन्थ्यो, तर मरिच रोपेन। ए हजुर हजुर हजुर, के कुरो चाहिँ भुटानको सम्झिँदा अहिले पनि याद आउँछ, झलझली याद आउने भुटानको? तपाईँहरू दुईजनामा सल्लाह गर्नुहोस् न, के कुरा चाहिँ याद आउँछ भुटानको? अहिले पनि सम्झना आउँछ नि भुटान, यसो भुटानको कुरा गर्दा खै याद त के आउँछ भन्नु? आउँछ नि, आएर के भन्नु, अब यहाँ आएको छ पुग्नु सकिने होइन, पुग्छ, पुग्नु त पुग्छ, सपना पुग्छ, मान्छे छ यहाँ सपनामा पुगेर के हेर्नु। त्यहाँ हाम्रो अगाडिपट्टि चाहिँ घरदेखि मुनिपट्टि चाहिँ एउटा ठुलो बिल थियो, ए पानीको, अनि त्यहाँ माछा पनि आउँथ्यो हो, अँ एक खालको पनि आउँथ्यो, कल ठुलो पनि आउँथ्यो, पहिला त झेक खालको पनि आएको थियो, खाएको थियो हामीले, त्यहाँ पछाडि त अनि मसिनो मसिनो आउनु थाल्यो, अहिले त्यहाँ मान्छेले हल्ला तल्ला पनि गर्नु थालेको रहेछ कि अहिले, त्यहाँबाट चाहिँ माछा नै आउनु छोड्यो। ए त्यहाँ मान्छेले त्यहाँ कुलो खनेर लानु पनि गर्नु थालेको थियो, त्यो पोखरीको पानी हो त। बाजेको के कुरा त्यस्तो भुटानमा के कुरो याद आउँछ भुटानको कुरो छ भुटान भन्दाखेरि? भुटान भन्दाखेरि त मेरो म सानो हुँदाखेरि बाबु खसेको कि, हजुर, बाबु खसेरको एक साल पछाडि मेरो यता बाना आयो, बाना चाङखा गयौँ, बाना चाङखाबाट चाहिँ बाना गएर दुई साल बस्यौँ, अनि त्यहाँदेखि फेरि सोमा गएर खिबेचा गएर 6 महिना कसो बस्यौँ, ओ माइला बाजे नि तल, हजुर, माइला बाजे चाहिँ एक सालभरि बस्छ त्यहाँ सोमा खिबेचामा। ए हजुर, मेरो तिम्रो बाउहरू बाजेको घर थियो अलिवरो। ए हजुर हजुर, अलिवरो अनि त्यही 10 मिनट पनि लाग्दैन थियो, 5-6 मिनटको बाटो उठ्थ्यो सोमा पुग्नु, सोमामा त्यहाँ बस्नु भयो माइला बाजेहरू नि, त्यहाँ जङ्गल फाँडेर बस्यो हो हजुर, अनि त्यहाँदेखि पछाडि नि फेरि त्यही आयो
यस्तै आएर ऊ अहिले माइली बढी छ नि बढी माइली बढी माइली बढीको चाहिँ आमा चाहिँ माइल बाजेले ल्याएको थियो ए ऊ आलेपट्टि आले लिएको थियो उहाँ ऊ सिराकितमा छ नि एउटा क्याप्छ कि आले भने हजुर हजुर हो उसको चाहिँ आमा हो हजुर उसको चाहिँ आमा चाहिँ आलेपट्टिको छोरी हो ऊ चाहिँ ए हजुर अनि हाम्रो यो गङ्गी बढी चाहिँ आमा एउटै हो उनीहरू दुईजना दिदी बहिनी पर्छ हजुर हो अनि बाउ चाहिँ दुईवटा हो ए अनि भुटान जब भनौँ न कति वर्षसम्म तपाईँहरू भुटान बस्नुभयो कति वर्षको उमेर हुँदा भुटान छोड्नुभयो तपाईँहरूले भुटान छोडेको त हामी 35 झन्डै 40 कसो पुगेको थियो होला 35 47 48सम्म बस्यो होला हामीहरू यता हाम्रो आउने बेलामा तपाईँ चाहिँ कति वर्षको हुँदा भुटान छोड्नुभयो तपाईँले म त कति 25 वर्ष पुग्दा चाहिँ छोडे होला होइन फेरि उमेरमा तपाईँ जेठो हुनुभयो उहाँले भुटान छोडेको 40 वर्षको भनेपछि तपाईँ पनि भुटान छोड्दा त करिब 40-45 हुनुहुन्थ्यो कतिवटा छोराछोरी थियो भुटान छोड्दा तपाईँको छोरा मेरो भुटानमा थियो तर मरे के ए हजुर हजुर आए बाबुआ आमा त आयो ए दुईजना आउनुभयो नेपालमा आएर जन्माएको हो छोराछोरी ए भनेपछि अहिले कतिजना छोराछोरी हो तपाईँको कतिजना छन् त एउटा छोरा एउटा छोरी ए कति वर्षको छोरा चाहिँ छोरा कति 25 पुरा पुगेर 26 भर्खर हिँड्नेछ ए हजुर हजुर ए भनेपछि जे होस् रिफ्युजी क्याम्पमा आउनुभयो होइन रिफ्युजी क्याम्पको के कुरा याद आउँछ क्या तपाईँलाई अहिले पनि शरणार्थी क्याम्पको शरणार्थी क्याम्पको के आयो भन्नु अहिले त आयो भने धेरै धेरै बिर्सिँदै बिर्सिँदै गयो जस्तो लागेको छ म त तर मेरो बाबुआमा बाबु उहीँ छ क्याम्पमै छ बाउ भाइ छ उहीँ क्याम्पमै छ उनीहरू हजुर क्याम्पमै हुनुहुन्छ क्याम्पमै छ ए हजुर हजुर बाबु पनि छ महिला भाइ छ कान्छा भाइ छ उहीँ छ ए जब तपाईँहरू भुटानबाट बसिरहेको छ नि ए हजुर हजुर जब तपाईँहरू भुटानबाट नेपाल आउनुभयो होइन जब भुटान छोड्दै गर्दाखेरि तपाईँको मनमा कस्तो भयो बाजेलाई कस्तो भयो भुटान छोड्दै कहाँ गएको कता हिँडेको के भएर हिँडेको कस्तो भयो क्या भुटान छोड्दाखेरि भुटान छोड्दा त के अब के भएर अब नेपाल भन्थ्यो नेपाल नेपाल अब नेपाल पनि देख्यो भनिबस्यौँ हो नेपालबाट अमेरिका पनि कहाँ अब कहाँ कुरै त सुनेको थिएन अमेरिकाको अनि एकैचोटि अमेरिका आउन त अनि मात्रै थाहा पाइयो नि भुटानमा तपाईँहरूलाई लखेट्यो कि होइन आफ्नै खुसीले भुटान छोडेर तपाईँहरू नेपाल आउनुभयो हामीले चाहिँ लखेटेको होइन लखेटेको होइन आफ्नो खुसीले हामी आउँथ्यौँ आफ्नो खुसीले कोही कोहीले भन्छ नि कोही कोहीले भन्छ लखेट्यो होइन भन्छ तर तपाईँहरूको तपाईँको के भयो तपाईँको ठाउँमा उहाँ उनीहरूले लखेट्यो कि आफ्नो खुसीले जग्गा जमिन बेचेर आउनुभयो कि कसो गरेर आउनुभयो भुटान मेरो चाहिँ खेतेकै हो ए हजुर तर बाबाआमा चाहिँ खेतेन हजुर म चाहिँ यता ससुराबाट ससुरालीबाट आएँ हजुर बाबाआमा पछाडि आएको ए बोल्दा अब आएर बस्यो म त माइतारमा आएर बेलटाङमा आएँ ए हजुर उनीहरू चाहिँ गोल्दातिर गएछ र अनि के भने त्यस्तै हो उनीहरूले चाहिँ अलिअलि थाहा लिएर आएछ पैसा ए हजुर तर मलाई पनि अलिकति पैसा त दिएन भने दियो कति दियो भने पैसा चाहिँ अब त्यही चाहिँ तपाईँले अनि 100 त भारी हुनुहुन्छ क्या हजुर 160 कसो दियो मलाई त्यहाँ त्यो दिएन त्यति नै त्यसले दिएको के को पैसा दिएको भन्दा
त्यही त जब भने भनेपछि तपाईँ जब माई खोला आउनुभयो माई खोलामा मान्छेले भन्छ खैनीको बट्टामा चामल खानु पर्थ्यो के हो यो भनिदिनु न भन्दा चाहिँ अलिकति पछाडि आएको छ हामीले त्यो तिनीहरूले चाहिँ हामीले के भन्यो भने तिमी त भाग्यमा निर्वाचन हौ हामीलाई यहाँ बस्नेले त हामीले नि त्यो खनी बट्टाबाट चामल त्यो पनि धानको होइन अरे मकैको त्यो पनि राम्रो केलाउँछ त अनि बस्तीको चामल भुसैसँग दिएको थियो सातजनालाई सात टोक्रे पाँचजनालाई पाँच टोक्रे तिनजना तिन टोक्रे दुईजना दुई टोक्रे पनि दिन्थ्यो अरे अनि हो त टोक्रेको कति चामल हो त एक टोक्रो चामल पानी बसा हो त एक टोक्रो पानी फ्यास हाल्यो त्यो चामल अनि उमाल्यो अनि पानी त पिउनु पर्यो खा गरे भन्थे तिमी त साह्रै भाग्य हिजो कुन हिजो अस्ति दिन हो कि अस्तिको दिन हो कसो भन्थ्यौ तिम्रो ठिक्क चामल पाउनेलाई पो आएछ त भन्थ्यो त्यहाँकोहरूले त्यो त्यसो भन्ने अहिले बाजेले चाहिँ खैनीको बट्टामा खानु पर्यो तपाईँले पनि पर्यो तपाईँले खानु पाए त्यसरी खाँदैछ भन्दै थियो हौ अनि हामीले त त्यो लाए खड्के चिन्छौ नि लाए खड्के लाए खड्केलाई तल त्यो पत्र क्याम्पदेखि संसार क्याम्पदेखि संसारी बजारदेखि तल उसको छामाको घर रहेछ कि छ्यामा घर रहेछ सिन्चाली मगरले बिहा गरेको रहेछ उस छ्यामालाई सिन्चाली त्यो छामा चाहिँ कहिले मरेछ पहिलो सालमा मरेछ त्यो लाए खड्के घुम्दै घुम्दै त्यहाँ पुगेको थियो रहेछ हो हामीलाई ल्या हामीसँगै आयौँ आठ गरेर आएको हामी उहाँबाट सुनकोसबाट टर ऊ बिच स्टेसन गाडी चढेको त्यो गाडीले फुन्चेलसम्म ल्याइदियो त्यो फुन्चेलसम्म ल्याइदियो हो अनि त्यो त्यो गाडीले फुन्चेलसम्म ल्याइदियो फुन्चेलदेखि अर्कै गाडीमा आएको हामी
सर्बङमा सर्बङ बजारमा एक रात बास बस्यौँ अनि त्यहाँदेखि फुन्चेल बजारमा गएर दुई रात बास बस्यौँ हो दुई रात बास बस्यौँ अनि त्यहाँदेखि हिँडेको एकैचोटि दमक ल्याएर तल्लो चोकमा बस्यौँ हो राति त्यहाँ बस्यौँ अनि भोलिपल्ट चाहिँ फेरि ट्याक्सी रिजर्भ गरेर ट्याक्सीमा भारी तारी लगाएर लग्यौँ पर काने पोखरी न काने पोखरीमा नि त्यहाँ पुगेर फेरि त्यो भारी त्यहाँ झारिदिउँ अनि भैँसी गाडामा नि गोरु गाडामा त्यो भारी सारी लगाएर काने पोखरीदेखि ओह्रालो झरेको फेरि बेलाइ बेलाइ होइन उँधो झरेको पथरी पनि होइन पथरी बजार थियो परै परै कि यता पर थियो पश्चिम जानुपर्ने हो त्यहाँदेखि तल एउटा सन्त हो आइतबारे बजार रहेछ अलिअलि लाग्दो रहेछ बजार हो अनि चिउरा सिउरा चिया खायौँ अर्यौँ त्यो बोक्नु सक्ने भारे चाहिँ बोक्यौँ नसक्ने भारे चाहिँ त्यहीँ एउटा बाहुनको घरमा राख्यौँ र गयौँ बोके तेर्छ तेर्छ जाँदा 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 त्यो पथरी बजारदेखि उँधो सिधै उँधो झर्दा हुँदो रहेछ कि पुरा काने पोखरीदेखि उँधो झरेर फेरि तेर्छ आएको हामीहरू कसले बाटो देखायो लाए खड्के ए लाए खड्केले उसको छामा घर छ तल हो मङ्गलबारीमा भनेपछि अनि तपाईँ माई खोला आइपुग्दाखेरि धेरैले भन्छ मान्छेहरूको लास निक्लिरहेको थियो अरे मान्छेहरूको झाडा पखला भइरहेको थियो अरे तपाईँले देख्नुभयो त लास निक्लेको माई खोलामा त्यो माई खोलामा मान्छे चाहिँ बिहान थियो गन्तीको 40 जना चाहिँ ओसारेकै हो तपाईँले पनि देख्नुभयो बिहानदेखि बेलुकासम्म 40 जना त्यो भयो त्यो चाहिँ के भएर भएको रहेछ त्यो झाडा पाखाले चाहिँ अब फर मैला भयो अनि त्यही खोला गरेर त्यही माया खोला गएर छेउमा गएर आयो अनि त्यहीँ गएर माछा साछा मारेर ल्यायो खायो त्यति हग्यो त्यही बगरतिर अनि त्यही हावा उन्डेर आउँदाखेरि त्यहाँको बल्ल त्यो क्याममा त भरिभरि हालेको हुन्थ्यो यति यति हालेको हुन्थ्यो बल्ल बल्ल अनि भित्र बाहिर सबै कोदालो र बेल्चालो निकाल्नु पर्छ बाहिर फ्याँक्नुपर्थ्यो यतै उरु हुन्थ्यो बल्लहरू सानोतिर आउँथ्यो र यत्रो ढुङ्गा उडाउँथ्यो नि त ढुङ्गा ढुङ्गै यत्रो उडाएर ल्याउँथ्यो यत्रो ढुङ्गै भयो फ्याँक्थ्यो मात्र त्यो त्यो सुत्तावाला त्यही त हो त्यो सुत्तावाला पलास्टिक यता त चैटा मात्र हुन्थ्यो सबै त्यो माथि सिसो घार्यो नि सिसो घार्यो भरि हुन्थ्यो यता त चोक्टा हाल्यो सिसो घारीमा यता त चोक्टा मात्र हुन्थ्यो भरे त्यो सुता त छ नि यत्तिकै त्यो सुतैसँग छिनाएको छ